अब छुट्यो भिडियो पनि छुटेछ आज भिडियो पनि बनाइदिएँ छुटेकोलाई हेर्छ मैले स्क्रिन सेयर गरेँ है ल खोइ त तिम्रो त अलिक उत्साह नै देखाउँदैन त ए ममता हजुर सर खोइ तिमीहरूको त के उत्साहै छैन सर यसो नगर न छोरी 10 तिहार सकिहाल्यो के उत्साह छ पढ्नेको उत्साह देखाउनु परेन के आउँछ कहाँ के आयो खुलो नि होइन पावर पोइन्ट खुलो नि यस सर अब तिमीहरूलाई आज म गराएँ आज म 3 भेरिएबलको गराउँछु है यहाँ गराएकै छ यसैलाई तिमीहरूले अलिअलि बुझाइदिइहाल्छु तिमीहरू बुझिहाल्छौ हिजो पढेकै जति छ जस्तो छ आज पनि ल यो लेख क्वेसन लेख सल्भ द फलोइङ सिस्टम अफ लिनियर इक्वेसन बाई युजिङ गस इलिमिनेसन मेथड यो गस इलिमिनेसन मेथड छ यहाँ विदाउट पार्शियल पाइभोटिङबाटै गरेको छ यही हिसाबले विथ पार्शियल पाइभोटिङ गर्ने कुरा म भरे तिमीहरूलाई यो सेयर गरौँला है ल यो क्वेसन लेख सल्भ द फलोइङ सिस्टम अफ लिनियर इक्वेसन बाई गस इलिमिनेसन मेथड ल क्वेसन सारा यो क्वेसन सारा अनि सोलुसन लेख सोलुसन लेखेर फेरि यो इक्वेसन लेख अनि 1 2 3 भनेर यसरी नै लेख सोलुसन लेख अनि 3x plus 4y plus 5z equals to 2 2x minus y plus 8z equals to 12 5x minus 2y plus 7z equals to लेख 1 2 3 लेख त्यहाँदेखि लेख converting the following system of equation in augmented matrix form as लेख त्यसपछि लेख converting the following system of equation augmented matrix form as लेख यसको सोलुसन तिम्रो यो तिमीहरुको म्याथमा दिएको के तिम्रो यो एक्जाम्पलमा दिएको हिसाब हो यो पनि तर यहाँ सोलुसन चाहिँ तिम्रो यो ट्रेडिसनल मेथडबाट गरेको छ इलिमिनेसन मेथडबाट गरेको छ यसरी गर्दा हुँदैन यो मैले गरे जस्तो हिसाबले गर्ने ल अनि यो इक्विभ्यालेन्टको साइन देऊ अनि 3 अब यसको लेख आर्गुमेन्ट फर्ममा लेख 3 4 5 equals to 22 2 minus 1 plus 8 12 equals to 12 5 minus 2 7 equals to 18 लेख यति लेखिसक यो यहाँसम्म लेख ठीक छ लेखिसक्यौ लेखिसक्यौ सुन्दैछौ मलाई केदार सक्यौं सर सक्यो ल अब स्टेटमेन्टमा के थियो युजिङ फरवर्ड एलिमिनेसन अफ अननोन कमा लेख युजिङ फरवर्ड एलिमिनेसन अफ अननोन कमा युजिङ रो अपरेसन मेथड इन order to change above augmented matrix into upper triangular form as लेख step 1 using forward elimination of unknowns comma using row operation method in order to change above augmented matrix AU augmented matrix into upper triangular form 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 as भनेपछि अपर ट्रायंगुलर फर्म भनेको कुन हो त भन्दा तिम्रो यो भयो अपर ट्रायंगुलर फर्ममा गयो यहाँ 0 यहाँ 0 यहाँ 0 यो बनाउनु पर्छ यतिसम्म तिमीको क्याल्कुलेसन गर्नुपर्छ अब यसको लागि तिम्रो के हो त भन्दा यो 2 लाई 0 बनाउनु पर्यो फर्स्ट अफ अल अनि यो 5 लाई बनाउनु पर्यो पहिलो स्टेपमा यसलाई 0 बनाउनु पर्यो यसलाई रो अपरेसन मेथडबाट कसरी लेख्छौ पहिला r2 लेख्छौ r2 इम्प्लाइज r2 नै लेख्छौ
अब यहाँ हेर यसको र यसको साइन पाइभट रो यो भयो। अब यो x हो, यसको मुनिको एलिमेन्टहरु 0 बनाउनुदा पाइभट रो यो भयो। अब हेर यो +2 यो पनि +3 छ, सेम साइन छ भने माइनस, अनि जसलाई 0 पहिला 2 छ, जसलाई 0 बनाउनु छ न्युमरेटरमा, जुनबाट 0 बनाउनु छ त्यसलाई डिनोमिनेटरमा, अनि r1 लेख। पाइभट रो भनेको r1 हो। त्यसको लागि अब यसको लागि के हुने भयो, r3 इम्प्लाइज के हुने भयो, r3 इन्टु के हो r3। अब हेर यसको र यसको साइन यो 3 र 5 बाट हो, यो यसको साइन हेर सेम साइन छ, माइनस भयो, जसलाई 0 बनाउनु पर्छ न्युमरेटरमा, जेबाट बनाउनु पर्छ त्यसलाई डिनोमिनेटरमा, अनि पाइभट रो जे हो त्यही हो, अनि यो पनि 0 हुन्छ। ठीक छ, यो लेख यो दुईटा। यो बुझेको बुझेन, यति बुझेन भने फेरि म बुझाइदिन्छु। यो बुझ्यौ? सर जो R3 वाला भन्दिन न। R2 यहाँ है, R2 पहिला लेख्ने, R2 इम्प्लाइज या R2 नै लेख्ने, अनि यो 2 र 3 को साइन हेर्ने, सेम साइन छ भने या माइनस माइनस होस् या प्लस प्लस होस्, सेम साइन छ भने माइनस लेख्ने, या कुनै कोफिसिएन्ट छ भने त्यो कोफिसिएन्ट न्युमरेटरमा लेख्ने। अब यहाँ कुनै कोफिसिएन्ट छ भने त्यो कोफिसिएन्ट यहाँ लेख्ने, 1 छ भने 1 चाहिँ लेखिरहनु पर्दैन, अदरवाइज तिम्रो 3 4 जति छ भने यहाँ लेख्ने हो। अनि r1 पाइभट रो, किनभने x को मुनिका 0 बनाउँदैछु, यो प्रिन्सिपल डायगोनल एलिमेन्ट भनेको यो 3 हो, 3 को मुनिको भनेपछि यो प्रिन्सिपल डायगोनल एलिमेन्टलाई हामी डिनोमिनेटरमा लेख्छौं, अनि पाइभट रो भनेको यो r1 हो। r1 हामी अपरेसन गर्छौं, किनभने यो भन्दा मुनिकोलाई 0 बनाउनु छ, योबाट बनाउनु छ भने यो पाइभट रो भयो। अब यो दुईटा, अब त्यसै यसको लागि पनि त्यही हो, r3 नै पहिला लेख्ने, r3 इम्प्लाइज r3 लेख्ने, अनि कम्पेयर गर +5 र -3 को कम्पेयर गर, +5 +3 कम्पेयर गर, सेम साइन छ माइनस भयो, यो 5 छ न्युमरेटरमा गयो, यो जेबाट गराउनु छ त्यो डिनोमिनेटरमा जान्छ 3। अब r1 अपरेसन गर्ने हो, r1 गर्ने। अब यसको क्याल्कुलेसन यहाँ लेखिदिएको छु, यहाँ r2 न्यू को लागि पहिला r2 ओल्ड लेख, 2 - 1 8 12, 2 - 1 8 12 भयो, यहाँ लेख 2 - 1 8 12, यसरी नै लेख, यो रफमा गर, नभए क्याल्कुलेसन लेखेर गर्दा नि हुन्छ, तर अब रङ हुने सम्भावना हुन्छ, तर यसरी गर्यो भने रफमा गर्यो भने सजिलो हुन्छ यहाँ। अनि यसको अब फ्याक्टर के हो त, मल्टिप्लाइङ फ्याक्टर भनेको -2/3, -2/3 सबैमा लेख, -2/3 -2/3 -2/3 -2/3 लेख। पहिला r2 को एलिमेन्ट लेख, 2 - 1 8 12, 2 - 1 8 12, अनि मल्टिप्लाइङ फ्याक्टर लेख। यसको यहाँ हेर रो अपरेसन मेथडमा कहाँ दिएको छ मल्टिप्लाइङ फ्याक्टर, -2/3 -2/3 फर इच वान यु अप्लाई, देन which one is the pivot row, this r1 is pivot row, so that their element, respective element, you have to write accordingly as shown here, 3 4, and simplify this one, 3 3 cancel out, 2 - 2 becomes 0. Now this one, 3 1s are 3, -2 is 8, -8 भयो, या -3 -11/3 भयो। Similarly this one simplify, 24 - 10, that means यो कति भयो 24, which is greater than -10, so that it become +14/3। अर्को यसरी नै गर, 36 - 44, 44 - 36 means minus will be greater, so that 8 - 3 यति लेख। यो गर, यो भनेको यो अपरेसन भयो, r2 को भयो, r2 न्यू आयो, यो r2 न्यू आयो, यो r2 न्यू आयो, यो। अब r3 न्यू, अब r3 न्यू को लागि यहाँ हेर, r3 न्यू को लागि यहाँ क्याल्कुलेसन गरिरहेको छ, r3 न्यू को लागि हेर। अब यहाँ सुन है, r3 न्यू को लागि r3 ओल्ड लेख, 5 - 2 7 18, 5 - 2 7 18, यसको हेर मल्टिप्लाइङ फ्याक्टर कति छ है दीक्षा, कति छ मल्टिप्लाइङ फ्याक्टर, मल्टिप्लाइङ फ्याक्टर कति छ, -5/3 फर इच वान, -5/3 राइट डाउन, -5/3 लेखेको लेखेन यहाँ, -5/3 -5/3 -5/3 -5/3 सबैमा लेख, ठीक छ। अब पाइभट रो कुन हो तिम्रो, पाइभट रो कुन हो भन त, r1 भनेको 3 4 5 3 4 5 22 यहाँ लेख। अब सिम्प्लिफाई गर, -3 - 3 cancel out, 5 - 5 0, which we have to make 0 here, this we have to make 0 here, so that you have got this 0 already in r2. Similarly
Now this simplify. Minus 3 to the 6 and यहाँ कति भयो minus 20 minus 20 minus 6 means minus 26 by 3. Similarly this one 21 minus 25, 21 plus minus 25 means minus 4 by 3, and this one 3 at the 72 minus 5 into 22 means 210. 210 minus 70 कति हुन्छ 3 8 54 हुन्छ त 3 at the 54 minus 110 गर्दा minus 56 by 3 यति आयो अब यहाँ इम्प्लाइज देऊ यो भइसक्यो यो लेखिसक्यो मेरो यहाँ कर्सर देखाएको छैन कर्सर रेजर लेसर कर्सर देखाएको नि यहाँ यो लेसर कर्सरमा हेर यो र यो गरिसक्यो यो लेखिसक्यो दुईटै गरौँ सर हो अब यहाँ इम्प्लाइज के रे यो इक्विभ्यालेन्टको साइन देऊ इक्विभ्यालेन्ट मैट्रिक्स बनाऊ अनि पाइभट रो लेख 3 4 5 22 लेख अनि यो न्यू R2 लेख 0 minus 11 by 3 14 by 3 minus 8 by 3 यहाँ लेखेको छ अनि अर्को आयो 0 minus 26 by 3 minus 4 by 3 minus 56 by 3 भयो नि भयो Yes, sir. अब के गर्नुपर्छ लु भन त अब अर्को स्टेपमा के गर्नुपर्छ लु भन त अप्पर ट्रायंगल फर्ममा लान R3 को कुन एलिमेन्टलाई -26/3 लाई हो Yes. त्यसलाई 0 बनाउनु पर्छ कुन अपरेसन गर्ने हो R2 R1 गर्ने कि R2 अपरेसन गर्ने कुनबाट 0 निकाल्ने हो थाहा छ तिमीलाई कुनबाट 0 निकाल्ने हो R2 को एलिमेन्टबाट निकाल्ने हो कि R1 को एलिमेन्टबाट निकाल्ने 0 भन त बोल्दैन त कोही पनि R2 बाट भनेपछि -11/3 यो -11/3 बाट तिम्रो के गर्ने हो त यसलाई 0 बनाउने हो त्यसकारण अब सजिलो हो यो 0 बनाउने हो यो 0 बनाउने R3 तिमीले लेख्नु पर्यो R3 इम्प्लाइज R3 ले लेख्नु पर्यो अनि यो माइनस सेम साइन छ अनि माइनसै हुन्छ भने थिए मैले सेम साइन छ अनि माइनस यो सेम साइन भयो सेम साइन छ अनि माइनस हुन्छ अब यो साइन गरेपछि यो दुईटा इग्नोर गर साइन चाहिँ इग्नोर गर अनि 26/3 यहाँ लेख्नु पर्यो 26/3 डिभाइड बाइ 11/3 हुँदा 3 माथि गयो तल 11 आयो भनेपछि हाम्रो 3 क्यान्सल आउट भयो फ्याक्टर कति भयो -26/11 हुन्छ हेर फ्याक्टर -26/11 -26/11 -26/11 -20 यो अहिले के गर्दा प्लस भएको यो माइनसले प्लस गराएको भनेको -26/11 भयो तिम्रो अनि अपरेसन गर्नुपर्ने रो भनेको पाइभट रो भनेको यहाँ लेखिदिएकै छ R2 भयो ठीक छ यो कुरा बुझ्दैन यो मेन यही हो कुरो बुझ्नुपर्ने यही हो R3 इम्प्लाइज R3 यो माइनस साइन छ सो दैट यहाँ माइनस भयो जसलाई 0 बनाउनु छ त्यो 26/3 लेख न्युमेरेटरमा लेख अनि जे बाट बनाउनु पर्छ त्यसलाई डिनोमिनेटर लेख्ने भनेको 11/3 यो 3 उल्टिएर माथि नै न्युमेरेटरमै गयो र यो जुन 11 छ यो 11 भनेको डिनोमिनेटरमै बसिदियो अब यो 3 क्यान्सल आउट भयो -26/11 तिम्रो मल्टिप्लाइङ फ्याक्टर भयो एन्ड देन पाइभट रो भनेको तिम्रो R2 नै भयो त्यसकारण अब R3 यहाँ लेख 0 -26/3 -4/3 -56/3 यो एलिमेन्ट लेख यहाँ सरक्क यहाँ लेख रफमा लेख यो लेख अब मल्टिप्लाइङ फ्याक्टर लेख सबैमा -26/11 -26/11 -26/11 -26/11 for each one you have to write the multiplying factor then pivot row you have to write 0 -11/3 यो माइनस थियो यो माइनस क्यान्सल आउट गरेर प्लस भएको -11/3 into 14/3 and again -8/3 यो -8/3 यो माइनस क्यान्सल आउट गरेर प्लस भएको
अब यो सिम्प्लिफाई गर, यो 20 0 26 यो 0 भयो, 0 - 0 0 भयो, यो 26 र 11 ले मल्टिप्लाई यो यसको के अरे एलसीएम हुन्छ 33, 33 ले 3 ले डिभाइड गर्दा 11 भयो, 11 - 26 यहाँ 11 प्लस 11 इन्टु 26 एउटा प्लसमा छ एउटा माइनसमा छ भनेपछि 0 भयो। अर्को अब यहाँ आयो 33 भयो, 11 ले 44 लाई मल्टिप्लाई गर 44 भयो, अनि 26 ले 14 लाई मल्टिप्लाई गर, अनि दुईटा एड गर्दा -408 आउँछ। लु गर्दा हुन्छ होइन, एकातिर 44 लेख त, -44 लेख, अर्को 14 इन्टु 26 गर्दा कति हुन्छ? त्यो दुईटा एड गर्दा -408 आउँछ कि आउँदैन? केदार लोएस्ट टर्ममा जाँदा -136/11 हुँदैछ। अहिले लोएस्ट टर्ममा नलैजाऊ न, अहिले लोएस्ट टर्ममा नलैजाऊ। -408 आयो आयो, अन्तिममा गर्नु नि। अब अर्को पनि हेर, -56/3 अनि यो माइनस माइनस प्लस भएको छ, यो 26 इन्टु 8 गर, अनि यसलाई यो 11 र 56 मल्टिप्लाई गर्दा यो माइनसमा आउँछ, कति आउँछ? 11 - 56 11 इन्टु 56 गरेर माइनसमा बस्छ, त कति आयो? कति आयो? अनि प्लस 26 इन्टु 8 गर, अनि दुईटा एउटा सब्ट्र्याक्ट गर त, गर है, गर, कुनै एकजनाले गर न। यसको पनि त्यति नै आयो सर। हो, -408/33 है, यो 33 हो, 33 हो। अब इक्विभ्यालेन्ट साइन लेखेर यो गर, यो फर्स्ट रो अनचेन्ज भयो, सेकेन्ड रो पनि यसको अनचेन्ज भयो, यो पाइभट रो अनचेन्ज भयो, अनि थर्ड रोमा चाहिँ तिम्रो के आयो त भन्दा 0 0 -408/33 152/33 भयो। अब हेर त अप्पर ट्रायंगल फर्ममा गयो कि 0 0 अप्पर ट्रायंगल फर्ममा गयो नि। अब त कम्प्लिट भयो नि हाम्रो अप्पर ट्रायंगल फर्ममा गइसकेपछि स्टेप 1 कम्प्लिट। द्याट मिन्स युजिङ फरवर्ड एलिमिनेसन अफ अननोन, that is the first step 1 is completed, so that we can get the above augmented matrix in upper triangular form. त्यसो गएपछि अब स्टेप 2 लेख, using backward substitution. using backward substitution. हजुर, यो 152/33 चाहिँ कसरी आयो? 152/33 यहाँनेरि यो यो रङ भएको छ, अघि त्यहाँ चाहिँ करेक्सन गरेर चाहिँ यहाँ करेक्सन गरेछ। अब यो चाहिँ करेक्सन गर्नुपर्ने हो, अघि त्यहाँ मिस्टेक भएको थियो कि अघिको पढाउँदा, यो क्यान्सल गरेर -408 लेख्न चाहिँ लेखाएको छ कि पछि। अब ल, अब यति गरिसकेपछि तिमी लेख, अब चेन्जिङ द एबभ आर्गुमेन्टेड म्याट्रिक्स इन लिनियर इक्वेसन फर्म लेख त। चेन्जिङ द एबभ आर्गुमेन्टेड म्याट्रिक्स इन लिनियर इक्वेसन फर्म अर इन इक्वेसन सिस्टम लेख्दा हुन्छ, इन सिस्टम अफ इक्वेसन, सो द्याट 3x + 4y + 5z = 22 इक्वेसन 4। इक्वेसन 1 दिँदा नि हुन्छ, 4 दिँदा नि, यो अनचेन्ज छ। यो 4 दियो भने यो 5, यो 6, यो 1 दियो भने यो 4, यो 5 हुन्छ। अब अहिले न्यू नै बनायो भने सिस्टममा यसलाई 4 बनाइदियो, अनि यो 0 लेखिरहनु परेन, -11/3y यो y को कोफिसिएन्ट, अनि +14/3z = -8/3 यो इक्वेसन 5 भयो, अनि -408z = 33 माइनस यहाँ चाहिँ फेरि यो 408 ल्याएर छ, -408/36 यो इक्वेसन तिम्रो के भयो त भन्दा इक्वेसन यो तिम्रो 7 भयो, इक्वेसन 7 भयो। अब टेकिङ इक्वेसन 6 ब्याकवर्ड सब्स्टिट्युसनबाट सबभन्दा लास्टको इक्वेसन ल्याऊ, यसलाई सल्भ गर, z को भ्यालु तिम्रो 1 आइहाल्छ, z को भ्यालु 1 आयो। -408z/33 भनेको यो सबै क्यान्सल आउट भयो, 1 भयो।
अनि पुटिङ द भ्यालु अफ जेड इन इक्वेसन 5 इक्वेसन 5 मा इक्वेसन 5 ल्याऊ जेड को भ्यालु पुट गर 1 minus 11/3 y equals to minus 8/3 यो प्लस उता जाँदा minus 14/3 into 1 भनेपछि अब यो सल्भ गरेर कति आउँछ हेर 3 एलसीएम आयो 14 र 8 ले 22 minus 22 भयो माइनस माइनस क्यान्सल आउट y equals to 2 भयो डाइरेक्ट लेख्न हुन्छ अब टेकिङ इक्वेसन 4 and putting the value of z and y so that 3x equal to 22 minus 4 into 2 minus 5 into 1 गर्दा कति भयो त भन्दा 8 भयो 8 र 5 ले 9 भयो 22 बाट 9 गर्दा कति भयो 12 भयो 12 लाई 3 ले डिवाइड गर्दा कति भयो 12 भयो कति हुन्छ 22 बाट 4 to the 8 8 5 4 to the 8 भयो त 13 लेस गर्दा हो त 9 भयो 9 भनेपछि 3 ले डिवाइड गर्दा 3 भयो अनि x को भ्यालु आयो therefore x equal to 3 y equals to 2 and z equals to 1 यो रिक्वायर्ड सोलुसन अब हामीले यो विदाउट पार्शियल पाइभोटिङ मा गरेको अब यसलाई विथ पार्शियल पाइभोटिङ मा गर्दाखेरि के गर्नुपर्छ त भन्दा यहाँ सुन है सक्यो यो Yes, sir. Everybody finished? Have you finished or not? Yes, sir. अब हेर है अब तिमीहरुलाई यो हिसाब देखिन्छ यो देखिन्छ हेर त solve the following system of equation by using Gauss elimination method with partial pivoting यो एक तिम्रो एक्जाम्पल कै हो यो एक्जाम्पल कै हो 4 नम्बर को एक्जाम्पल को हो योले के गर्छ भन्देखि यो बुकले एक्जाम मा आएको चाहिँ एक्जाम्पल मा राखिदिएको छ कि यसको फाइदा नै यही हो अब यहाँ सुन्नु यो विथ पार्शियल पाइभोटिङ छ केही छैन यही मेथड हो सेम मेथड यो तर यसले मेथड चाहिँ अब यो एलिमिनेसन मेथडबाट गर्दियो हामी यसैलाई अघिको मेथडबाट गर्छौं अब तर यहाँ चाहिँ पहिला गर्ने हो भने यसको यो यसको लागि डोमिनेन्ट हेर्ने x को डोमिनेन्ट कोएफिसिएन्ट के कुन इक्वेसनमा छ हेर यसको मोडुलस भ्यालु लेख्नु माइनस भयो भने केही मतलब छैन त्यसको मोडुलस भ्यालु लेख्ने उदाहरण तिमीले के लेख्ने भनेदेखि एकछिन है पाइभोटिङ मा गर्ने भने तिमीले यसको a11 को भ्यालु लेख a11 को भ्यालु लेख मोडुलस भ्यालु नै लेखिदेऊ न डाइरेक्ट so that यसको मोडुलस भ्यालु भनेको तिम्रो 1 छ अब a12 को 21 को भ्यालु लेख 21 यसको नि मोडुलस भ्यालु लेखिदेऊ माइनस छ भने पनि त्यसलाई प्लस गर्न मिल्छ अब यहाँ त प्लसै छ केही मतलब भएन यसको पनि 2 नै भयो यो पनि 1 भयो यो यसको 2 हो यहाँ गर्दिएको छ यहाँ अनि a31 यसको भनेको 3 therefore तिमीले के लेख्न मिल्यो भने a31 whose modulus value is greater than both one a11 or a31 greater than a21 त्यसो भए तिमीले 3 लाई चाहिँ इन्टरचेन्ज गर्नुपर्ने हो कुनसँग गर्दा जुनसँग गर्दा नि हुन्छ 3 लाई 1 सँग इन्टरचेन्ज गर्दा नि हुन्छ या तिमी 2 सँग इन्टरचेन्ज गर्दा नि हुन्छ इक्वेसन 3 चाहिँ जुन चाहिँ सिनियर छ जुन चाहिँ डोमिनेन्ट छ x को भ्यालु डोमिनेन्ट छ त्यसलाई इक्वेसन 1 बनाऊ अनि अदर यो 2 अनचेन्ज राखौ x सँग चाहिँ उले इन्टरचेन्ज गरेछ र यो 1 लाई चाहिँ तल राखिदियो अब यति गरिसकेपछि अनि अघिकै प्रोसिड्युर हो अघि अब यसलाई चेन्जिङ द फलोइङ सिस्टम अफ इक्वेसन इन्टु आर्गुमेन्ट म्याट्रिक्स फर्म एज लेखौ अब लेख्ने तरिका त्यही हो 3 अनि तिम्रो -5
-5 +8 अनि 13 अब यसरी लेख्छौ तिमी अनि -2 1 1 0 अनि 1 1 -2 अनि -1 -7 यसरी लेख्छौ। अब तिमीले के गर्नु पर्यो अब बाई फरवर्ड स्टेप 1 जानु पर्यो युजिङ रो अपरेसन मेथडबाट यसलाई 0 बनाउनु पर्यो त्यो कसरी बनाउने मैले भनिसकेको छु। अनि त्यति गरिसकेपछि अनि इक्विभ्यालेन्ट म्याट्रिक्स चाहिँ के आउँछ त भन्दा यहाँ हेर्दै जाऊ यो अनचेन्ज हुन्छ 3 -5 -5 8 13 यो यस्तै हुन्छ। इक्वेसन 4 कहाँ लेखिदिएको छ यहाँ छ यहाँबाट हेर यहाँ 0 आउने भयो y को भ्यालु भनेको 13/3 आउने भयो 13/3 आउने भयो अनि z को भ्यालु कति आउने भयो भन्दा -13/z 13 बाइ कति छ यो क्लास सिद्धिपछि हामीले यसको लाइन नै दिनु पर्छ नि भो -26/3 अब अर्कोबाट कति आएको छ यहाँ हेर इक्वेसन 5 मा हेर यहाँ हेर यो 0 आउँछ तिमीलाई थाहा नै छ अनि यो -1/3 भयो अनि -11/3 गुड 11/3 अर्को भन त -34/3 -34/3 अब यहाँ हेर अब तिम्रो दोस्रो स्टेपमा इक्विभ्यालेन्ट म्याट्रिक्स तिम्रो यस्तो आउँछ। अब तिम्रो अब के उद्देश्य कुनलाई 0 बनाउने हो अब त्यो बुझिराख कुनलाई 0 बनाउने हो कुनबाट कुनलाई 0 बनाउनु पर्ने हो भन यो हो नि त तिम्रो अब यो पाइभट रो भयो यो पाइभट रो भयो यो भन्दा मुनिको तिम्रो 0 हुन अनि मात्रै अप्पर ट्रिङ्गुलर फर्ममा जान्छ नि त भनेपछि यसलाई 0 बनाउनु पर्यो हो कि हैन। अब यसलाई 0 बनाउँदा हेर्नु पर्यो चेक गर्नु पर्यो अब यो डोमिनेन्टमा छ कि छैन यो ठुलो छ कि छैन यसको मोडुलस भ्यालु यहाँ चेक गरिदिएको छ 33/3 whose modulus value is 13/3 and -1/3 whose modulus value 1/3 33/3 which greater than 1/3 भनेपछि यही ग्रेटर भइदियो यही ग्रेटर भइदियो यसको मोडुलस त्यो चेन्ज गरेन यहाँ लेखिदिएको छ रिएरेन्ज नट रिक्वायर्ड तर इन केस तिम्रो यो चाहिँ तलको थियो भने यो चाहिँ त्यो भने तिमीले इन्टरचेन्ज गर्नुपर्छ यो र यो इन्टरचेन्ज गर्नुपर्थ्यो मानौ यो 13/3 चाहिँ तल थियो र यो चाहिँ माथि थियो भने तिमीले चेन्ज गर्नुपर्ने अवस्था आउँथ्यो त्यसकारण चेन्ज गरेर अनि त्यसरी गर्ने अनि सल्भ गर्ने अनि त्यहाँदेखि यो 0 आइसकेपछि त तिम्रो यो फर्ममा जान्छ -4z = 12 आउँछ एउटा इक्वेसन यो हुन्छ एउटा इक्वेसन यो हुन्छ अहिलेको इक्वेसन हुन्छ अनि सल्भ गर्न सकिहाल्छ खाली त्यति मात्रै तिमीहरूले चेक गर्ने हो। अनि तिमीहरूले यो एउटा हिसाब यहाँ गर्दैकै छ तिमीहरूले आर्गुमेन्ट म्याट्रिक्स फर्ममा गएर यो सल्भ गर्ने र अर्को एउटा एक्जाममा आएको बुद्धमा छ है त्यो हिसाब चाहिँ यहाँ दिएको छ कि छैन यसमा हेर्छु ल Gaussian elimination method एउटा बुद्धको 4a को र 4c 4a र 4b उस्तै छ 4c को हिसाब चाहिँ गर्नुपर्ने हुन्छ सायद यही छ होला हौ यो हिसाब भनेको यो डी नम्बरको हिसाब नि तिमीहरूले गर न नभए यही दुईटा गरिराख विथ पाइभोटिङ पनि गर विदाउट पाइभोटिङ पनि गर यो भनेको यो एउटा भइगयो अनि अर्को अघि गरेको अघि तिमीहरूले जुन विदाउट पार्शियल पाइभोटिङमा गरे त्यसैलाई विथ पार्शियल पाइभोटिङमा गर्ने अघि विदाउटमा गरियो विथमा गर्ने ठीक छ ठीक छ बाबु हो ठीक छ कुरो बुझ्यो होला नि हुन्छ सर विथ पार्शियल पाइभोटिङ पनि बुझ्यो होला नि ल बुझेन भने यो रेकर्ड छ यो रेकर्ड हेरेर गर्ने आज क्लास रेकर्ड नै गरिरहेछ
ल तिम्रो कुरा के हो अब मैले रेकर्ड स्टप रेकर्ड गरेँ